स्वागत छ यहाँलाई यस क्रिएसनमा। आज हामी यो भिडियोमा माइक्रोसफ्ट वर्ड 2016 मा कसरी स्टाइल र आउटलाइनहरुलाई चेन्ज गर्ने र कसरी आफ्नो स्टाइलहरु दिएर कुनै पनि टेक्स्टहरुलाई राख्ने भनेर सिक्ने छौं। त्यसको लागि तपाईहरु यसरी माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नु होला। मेरोमा माइक्रोसफ्ट वर्ड डकुमेन्ट 2016 छ। यसरी माइक्रोसफ्ट डकुमेन्ट खोलिसकेपछि तपाईहरु यसरी यसरी माइक्रोसफ्ट वर्ड को होम वाला आइकनमा गएपछि एउटा यो यसरी इन्टरफेस देख्नुहुन्छ तपाईहरु। अनि यहाँ भएको यो जम्मै कुराहरुलाई चाहिँ हामी यसरी स्टाइल भन्छौं, फन्ट स्टाइल। जस्तै म अहिले तपाईहरुलाई यसरी एएस क्रिएसन लेख्छु। यसरी एएस क्रिएसन लेख्छु। यसरी एएस क्रिएसन लेखिसकेपछि यसलाई सिलेक्ट गरेर तपाईहरु यसरी विभिन्न प्रकारको स्टाइलहरुमा राख्नु, फन्ट स्टाइल, यसरी फन्ट स्टाइल राख्न सक्नुहुन्छ। अनि यसरी फन्ट स्टाइल माइक्रोसफ्ट वर्डमा यसरी स्टाइल भन्नाले जस्तै बोल्ड, इटालिक्स, अन्डरलाइन, यहाँ भएको होम आइकनमा भएको विभिन्न कुराहरुलाई यसरी चाहिँ हामी स्टाइल दिएर राख्न सक्छौं। यसलाई चाहिँ स्टाइल पनि भनिन्छ। र यहाँ भएको जस्तै फन्ट स्टाइलहरु छ, यो फन्ट स्टाइलहरु पनि हामी आफ्नो छुट्टै फन्ट स्टाइल पनि क्रिएट गर्न सक्छौं। त्यसको लागि तपाईहरुले के गर्ने भन्दाखेरि यसरी यो स्टाइल वाला आइकनमा गएर फन्ट वाला स्टाइलमा लास्टमा यसरी क्लिक गरेर तपाईहरु क्रिएट अ स्टाइल भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी क्रिएट अ स्टाइल अप्सनमा क्लिक गरिसकेपछि यसरी एउटा डायलग बक्स खुल्छ। अनि यो डायलग बक्समा तपाईहरु के गर्ने भन्दाखेरि चाहिँ यसरी नेम लेखेको ठाउँमा चाहिँ यसमा तपाईहरु आफ्नो नाम राख्न सक्नुहुन्छ। जस्तै म अहिले यहाँ चाहिँ एएस भनेर राख्छु। अनि यसलाई चाहिँ यसरी मोडिफाईमा क्लिक गर्नु होला तपाईहरु। अनि यसरी मोडिफाईमा क्लिक गरिसकेपछि तपाईहरुको यसरी एउटा डायलग बक्स खुल्छ। अनि यो डायलग बक्समा चाहिँ तपाई यसरी यहाँ गएर यसको फर्मेट, कुन फन्ट चेन्ज कुन फन्टमा राख्ने, यसरी फन्ट विभिन्न प्रकारको फन्टहरु खुल्छ। तपाईसँग भएको जम्मै फन्टहरु खुल्छ। अनि म चाहिँ यो वाला फन्ट राख्छु। यसरी मैले सिलेक्ट गरे अनि यहाँ क्लिक गरेर तपाईहरु यसको साइज कत्रो राख्ने, त कुन साइजमा राख्ने यो डकुमेन्टहरुलाई। जस्तै मैले 20 राखिदिन्छु। अनि यसलाई चाहिँ बोल्ड पनि गर्दिन्छु, इटालिक्स पनि गर्दिन्छु र अन्डरलाइन पनि गर्दिन्छु। अनि यसमा अटोमेटिक लेखेको छ, यसमा क्लिक गरेर चाहिँ फन्ट कलर, हाम्रो यो फन्ट जुन स्टाइल राख्यौं त्यो स्टाइलको चाहिँ फन्ट कलर कसरी चेन्ज गर्ने भन्ने कुराहरु चाहिँ यहाँदेखि गर्न मिल्छ। कलर म चाहिँ अहिले रेड कलर सिलेक्ट गर्छु। यसरी गरिसकेपछि तपाईहरु यसरी ओके क्लिक गर्नु होला। यसरी चाहिँ हाम्रो यो लेखेको कुराहरुलाई यसरी चाहिँ हाम्रो छुट्टै स्टाइल भयो। जस्तै म नर्मलमा राख्छु अहिले। अनि यो नर्मलमा भएको कुराहरु चाहिँ यसरी हाम्रो एएस भन्ने एउटा हाम्रो स्टाइल चाहिँ आफ्नो फन्ट स्टाइल, त्यसरी चाहिँ आफ्नो छुट्टै फन्ट स्टाइल दिएर कुनै पनि कुराहरुलाई हामी यसरी लेख्न सक्छौं। यसरी चाहिँ हामी आफ्नो छुट्टै एउटा प्रकारको फन्ट स्टाइल क्रिएट गर्न सक्छौं। र अर्को कुरा तपाईहरुलाई यसरी नर्मलमा राखे, कहिलेकाहीँ हामी कुनै पनि कुराहरुलाई कुनै एउटा टपिक्स दिएर त्यसको सब टपिक्सहरु कसरी लेख्ने भन्ने कुराहरु सिक्ने छौं अर्को टपिक्समा चाहिँ। जस्तै तपाईहरु यसरी यहाँ सिलेक्ट गर्नु होला। यसरी कुनै एउटा बक्स सिलेक्ट गरिसकेपछि जस्तै म अहिले यहाँ ओ टाइप गर्छु। यसरी ओ टाइप गरेर इन्टर गरे, तर वर्डको हामीले सब टपिक्स आएको छ किनकि यहाँ 2 नम्बर आएको छ। हामीलाई चाहिँ वर्डकै सब टपिकहरु चाहिए हो। त्यसको लागि के गर्ने, जस्तै वर्ड भित्र जस्तै हम हुन्छ एउटा, यसरी हम आउँछ एउटा। अनि यसरी यसलाई इन्टर गरिसकेपछि तपाईको यो चाहिँ अब वर्डको होम भन्ने कुराहरु चाहिँ अब यसको सब टपिक भित्र जानियो। तर यहाँ 1 नम्बर छ, यसमा चाहिँ 2 नम्बर देखाइराछ। अनि यसलाई चाहिँ कसरी चेन्ज गर्ने, त्यसको लागि तपाईहरु यहाँ यसरी माउसको कर्सर यहाँ राख्नु होला। यसरी यहाँ राखेपछि यसरी ट्याब बटन थिच्नु होला। अनि यसरी चाहिँ हाम्रो सब टपिक्स बन्छ। फेरि इन्टर दिनु होला। अब होम भित्र हामी जस्तै कुनै यसरी फन्ट स्टाइल राख्छौं। यसरी एउटा सब टपिक्स राख्छौं। यसरी सब टपिक्स राखिसकेपछि यो पनि होम भित्रको सब टपिक्स बन्न पर्ने, तर बाइ द वे यो पनि बी नै ए त्यसपछि बी भएको छ। यसलाई के गर्ने, यसलाई गर्दाखेरि नि फेरि त्यही गर्नु होला अघिकै प्रोसेस। यसरी यहाँ क्लिक माउसको कर्सर यहाँ राखेर तपाईहरु यसरी ट्याब बटन थिच्नु होला। यसरी चाहिँ हाम्रो जस्तै 1 नम्बरमा वर्डको फेरि होम मेनु भित्र चाहिँ फन्ट स्टाइल, यसरी कुनै पनि कुराहरुलाई हामी यसरी सब टपिक्स दिएर राख्न सक्छौं। हस् त तपाईहरुले आजको यो भिडियोमा माइक्रोसफ्ट वर्ड 2016 मा
फोन्ट स्टाइल र आउटलाइनहरु कसरी चेन्ज गर्ने र कसरी राख्ने भन्ने कुराहरु सिक्नुभयो। अनि अर्को कुरा आफ्नो छुट्टै फोन्ट स्टाइल कसरी बनाउने भन्ने कुराहरु पनि सिक्नुभयो। कृपया तपाईलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर हाम्रो भिडियो शेयर गर्न अवश्य पनि नबिर्सिनु होला र हाम्रो युट्युब च्यानल एएस क्रिएसन हाम्रो युट्युब च्यानल एएस क्रिएसन्स लाई सब्स्क्राइब गरेर हामीसँगै कनेक्टेड रहनु होला र हाम्रो फेसबुक पेज पनि एएस क्रिएसन मा लाइक गरेर हामीसँगै कनेक्टेड रहनु होला। धन्यवाद।